गएको भिडियोहरूमा हामीले शेयर बजार के हो र शेयर बजारले कसरी काम गर्छ भन्ने विषयमा चाहिँ जानकारीहरू लिएका थियौँ भने अब भने अलिकति डिप डाइभ गर्ने अथवा मार्केटको बारेमा अझै भित्री कुराहरू जान्ने समय चाहिँ आइसकेको छ। यस भिडियोमा भने हामी प्राइमेरी मार्केट र सेकेन्डरी मार्केट के हुन् र यिनीहरूमा कसरी चाहिँ ट्रान्जेक्सनहरू हुने गर्छन्, यो दुईटा बिच चाहिँ के भिन्नताहरू रहेका छन् भन्ने विषयमा चाहिँ हामी चर्चा गर्नेछौँ। शेयर बजारमा जब हामी नयाँ नयाँ आएका हुन्छौँ अथवा शेयर मार्केटको बारेमा स्टक मार्केटको बारेमा हामी जब सुनेका हुन्छौँ भने हामीले चाहिँ यो एउटा मात्रै टर्म हो अथवा यो भित्र चाहिँ विभाजनका कुराहरू चाहिँ छैनन् भन्ने चाहिँ कतिजनाको सोच रहेको हुन्छ। तर त्यस्तो चाहिँ वास्तविक रूपमा हुँदैन। शेयर बजारलाई चाहिँ दुईटा भागमा चाहिँ छुट्याइएको हुन्छ अथवा दुईटा डिभिजनको रूपमा दुईटा भागमा चाहिँ यसलाई विभाजन गरेको हुन्छ। एउटालाई चाहिँ प्राइमेरी मार्केट भनिन्छ भने अर्कोलाई चाहिँ सेकेन्डरी मार्केट भनिन्छ। नेपालीमा चाहिँ प्राथमिक बजार र दोस्रो बजार भनेर चाहिँ यसलाई नामाकरण चाहिँ गरिएको छ। पहिला चाहिँ हामी आज यस भिडियोमा चाहिँ प्राइमेरी मार्केटको बारेमा चाहिँ जान्नेछौँ। यानि प्राइमेरी मार्केट के हो र यसमा के खालका चाहिँ क्रियाकलापहरू हुन्छन्, शेयर बजार त हो तर यसमा के खालको कुराहरू चाहिँ रहन्छन् भन्ने विषयमा चाहिँ आज हामी पहिला चाहिँ फोकस गर्नेछौँ। र प्राइमेरी मार्केटको बारेमा बुझ्दाखेरि चाहिँ हामीले एकदमै सामान्य रूपमा बुझ्दाखेरि ध्यान दिनुपर्ने जान्नुपर्ने कुरा के हो त भन्दाखेरि प्राइमेरी मार्केट चाहिँ शेयर बजारको यस्तो एउटा भाग हो जसमा चाहिँ आइपिओ, एफपिओ र राइट सेयर जस्ता सेयरका कारोबारहरू चाहिँ हुने गर्छन्। प्राइमेरी मार्केट बजारको एउटा यस्तो सेगमेन्ट हो, यस्तो भाग हो जसमा चाहिँ आइपिओ, एफपिओ र राइट सेयर बाहेक अरू कुनै कुराहरू चाहिँ आउँदैन। र यहाँनिर चाहिँ एउटा सानो कन्फ्युजन पनि कतिहरूजना बिच चाहिँ रहेको हुन्छ। जस्तै आइपिओको यदि कुरा गर्छौँ भने कतिजनालाई थाहा नहोला, आइपिओको चाहिँ सेयरको आइपिओ हुनसक्छ, डिभेन्चरको आइपिओ हुनसक्छ, साथै म्युचुअल फन्डहरूको पनि आइपिओ चाहिँ हुने गर्छ। र आइपिओ जुन चाहिँ इनिसियल पब्लिक अफर जुन भनिन्छ, यो भनेको चाहिँ कुनै पनि कम्पनीले पहिलोचोटि सर्वसाधारणबाट पैसा उठाएर आफ्नो क्यापिटल चाहिँ बढाउन चाहन्छ अथवा आफ्नो चुक्ता पुँजीलाई चाहिँ बढाउन चाहन्छ भने त्यो पहिलो चरणलाई चाहिँ हामी आइपिओ भन्ने गर्छौँ। जस्तै कुनै पनि पब्लिक कम्पनीमा चाहिँ परिणत भयो, पहिला चाहिँ प्राइभेट कम्पनी थियो र अब पब्लिक कम्पनी बनिसकेपछि चाहिँ सर्वसाधारणबाट चाहिँ आफ्नो सेयरको किताहरू बेचेर त्यो सेयरको किता मार्फत चाहिँ पैसा उठाउँछ भने त्यसलाई चाहिँ हामी आइपिओ भन्ने गर्छौँ। र यो आइपिओ चाहिँ तपाईँको सेयरको हुनसक्छ, डिभेन्चरको हुनसक्छ र म्युचुअल फन्डको पनि हुनसक्छ। र यो विभिन्न कुराहरू चाहिँ हामी अझै यिनीहरूको डिटेल चाहिँ पछि अब आउने यस पछिको भिडियोहरूमा हामी जान्नेछौँ। त्यसै गरेर प्राइमेरी मार्केटमा अर्को निष्कासन हुने अथवा कारोबार हुने एउटा सिक्युरिटी हो एफपिओ, जसलाई फलो अन पब्लिक अफर चाहिँ भन्ने गरिन्छ। फलो अन पब्लिक अफर भनेको चाहिँ यस्तो खालको सेयर निष्कासन हो जुन चाहिँ पहिला नै आइपिओ निष्कासन गरिसकेको कम्पनीहरूले गर्ने गर्दछन्। यानि कि यदि कुनै कम्पनीले पहिलो चरणमा चाहिँ आइपिओ निष्कासन गरेर सपोज त्यो सेयर हुनसक्छ, डिभेन्चर र म्युचुअल फन्ड कुनै पनि तरिकाबाट यदि पहिला नै सेयर निष्कासन गरिसक्यो, सिक्युरिटीलाई चाहिँ मार्केटमा ल्याइसक्यो र फेरि त्यही सिक्युरिटीबाट फेरि पनि जेनरल पब्लिकबाट चाहिँ पैसा उठाउन चाहन्छ भने त्यसलाई चाहिँ हामी एफपिओ भन्ने गर्छौँ। जस्तै कुनै पनि कम्पनी चाहिँ सुरुमा प्राइभेट थियो, त्यसपछि पब्लिकमा रूपान्तरण भइसकेपछि चाहिँ सेयरलाई चाहिँ निष्कासन गर्यो र त्यो चाहिँ आइपिओ हुन्छ भने र 1-2 वर्षपछि फेरि पनि आफ्नो क्यापिटल बढाउन चाहन्छ र त्यतिखेर फेरि पनि आफ्नो इक्विटी सेयरलाई चाहिँ निष्कासन गर्न चाहन्छ भने त्यतिखेर चाहिँ कम्पनीले जुन बाटो अपनाउनुपर्छ त्यो हो एफपिओ। यानि पहिला नै सेयर निष्कासन गरिसकेको कम्पनीले फेरि पनि पब्लिकहरूमाझ सेयर निष्कासन गर्न चाहन्छ भने त्यसलाई चाहिँ हामी एफपिओ भन्ने गर्छौँ। र त्यसपछि आउँछ राइट सेयर। राइट सेयर भनेको चाहिँ यस्तो सेयर हो जो चाहिँ कम्पनीले निष्कासन गरे तापनि सबैले चाहिँ भर्न पाउँदैनन्। राइट सेयरमा भर्नको लागि चाहिँ अलरेडी तपाईँले चाहिँ कुनै पनि कम्पनीको सेयर चाहिँ किनेर बसिसकेको हुनुपर्छ अथवा जुन कम्पनीले राइट सेयर निष्कासन गर्दैछ त्यो कम्पनीको तपाईँ सेयर होल्डर भइसक्नुपर्छ। जस्तै नबिल ब्याङ्कले भोलि राइट सेयर ल्यायो भने नबिल ब्याङ्कको सेयर किनेर अलरेडी सेयर होल्डर भएर बसेको सेयर होल्डरहरूले मात्रै राइट सेयर चाहिँ भर्न पाउँछन्। नबिल ब्याङ्क नकिनेको लगानीकर्ताहरूले भने राइट सेयरमा चाहिँ एप्लाई गर्न पाउँदैनन्। यस कारणले गर्दाखेरि आइपिओ, एफपिओ र राइट सेयर तीनटा प्रकारका सिक्युरिटिजहरू चाहिँ प्राइमेरी मार्केटमा निष्कासन हुन्छन्। र यो प्राइमेरी मार्केटमा चाहिँ अर्को एउटा ध्यान दिनुपर्ने कुरा के छ भन्दा तपाईँले चाहिँ प्राइमेरी मार्केट मार्फत चाहिँ आइपिओ, एफपिओ र राइट सेयर किन्न मात्रै पाउनुहुन्छ, तर तपाईँले चाहिँ यसलाई बेच्न चाहिँ पाउनुहुन्न। बेच्नको लागि भने हामी सेकेन्डरी मार्केटमै जानुपर्छ। हामी एकछिनमा चाहिँ त्यो कुराहरू हेर्नेछौँ। अब प्राइमेरी मार्केट यदि हामी विचार गर्छौँ भने यसमा मुख्य भूमिका चाहिँ कम्पनीको रहन्छ र त्यसपछि जो इन्भेस्टर, जो लगानीकर्ताले चाहिँ यो कम्पनीमा इन्भेस्ट गर्न चाहनुहुन्छ उहाँहरूको चाहिँ रहन्छ। र यो दुईटा बिचको कम्पनी र इन्भेस्टर बिचको यदि हामी चाहिँ यहाँ रिलेसनसिप हेर्छौँ, सम्बन्ध हेर्छौँ भने चाहिँ डाइरेक्ट रिलेसनसिप चाहिँ हामी पाउँछौँ।
यानि कि कम्पनीले जुन सेयर इस्यु गरेको हुन्छ त्यो चाहिँ डाइरेक्टली इन्भेस्टरहरूमा चाहिँ पुग्ने गर्छ। कम्पनीले सेयर दिन्छ र त्यस्तै गरेर चाहिँ जुन पैसा हुन्छ सेयर होल्डरहरूको त्यो पैसा चाहिँ कम्पनीलाई डाइरेक्टली जान्छ। कम्पनीले त्यो पैसा लिएर आफ्नो पुँजी वृद्धि गर्छ भने त्यस मार्फत चाहिँ सेयर डाइरेक्टली कम्पनीले चाहिँ इन्भेस्टरहरूलाई दिन्छ अथवा जो लगानीकर्ताले चाहिँ आइपिओ एफपिओ राइट सेयरमा चाहिँ भागीदार भए तिनीहरूलाई चाहिँ सेयर निष्कासन गर्ने काम चाहिँ गर्दछ। र यो कुरा हेर्ने हो भने यसमा के चाहिँ हामी पाउँछौँ भन्दाखेरि प्राइमेरी मार्केटमा एउटा मुख्य भूमिका भनेको चाहिँ कम्पनीले पैसा पाउँछ। यसमा चाहिँ कम्पनीले जुन पनि इस्युहरू गरेको हुन्छ राइट सेयर एफपिओ अथवा आइपिओ जुनसुकै कुरा गरे तापनि कम्पनीको चुक्ता पुँजीमा चाहिँ त्यो जान्छ अथवा कम्पनीले चाहिँ डाइरेक्टली नै सेयर होल्डरहरूबाट पैसा पाउने गर्छन्। त्यस्तै गरेर चाहिँ यसमा चाहिँ कम्पनीको डाइरेक्ट इन्भल्भमेन्ट चाहिँ रहेको हुन्छ र यसमा चाहिँ कुनै पनि सिक्युरिटिज हुन्छ त्यो चाहिँ एक्जिस्टेन्समा आउँछ। आइपिओबाट एक्जिस्टेन्समा आउनसक्छ, एफपिओबाट हुनसक्छ अथवा राइट सेयरबाट चाहिँ मार्केटमा चाहिँ त्यो कम्पनीको सेयरहरू आउने गर्छन् र आइपिओबाट चाहिँ प्राइमेरी मार्केटको बाटो भएर नै कुनै पनि प्राइभेट कम्पनी पब्लिक कम्पनीमा रूपान्तरण भइसकेपछि जेनरल पब्लिकमा चाहिँ आफ्नो सेयर बेच्न चाहन्छ भने प्राइमेरी मार्केटबाट आइपिओको माध्यम हुँदै चाहिँ कम्पनी जानुपर्ने हुन्छ। त्यस्तै गरेर यदि हामी अब इन्भेस्टरको पर्सपेक्टिभबाट हेर्छौँ भने इन्भेस्टरले चाहिँ डाइरेक्टली कम्पनीलाई चाहिँ पैसा तिर्छ। यहाँ कुनै पनि ब्रोकर कमिसन त्यस्तो कुनै अरू कुराहरू आउँदैन। जति पनि इन्भेस्टरले पैसा दिएको हुन्छ त्यो डाइरेक्टली कम्पनीमा चाहिँ पुगेको हुन्छ। त्यस्तै गरेर आइपिओबाट यदि हामी कुनै पनि सिक्युरिटिजहरू किन्छौँ भने त्यो चाहिँ रिलेटिभली अथवा कम्पेरिटिभली चाहिँ अलिकति सस्तो दाममा चाहिँ हामीले पाउँछौँ भने आइपिओबाट अथवा प्राइमेरी मार्केटमा आएका सिक्युरिटिजहरू इन्भेस्ट गर्दाखेरि रिस्क चाहिँ अलिकति कम चाहिँ मानिन्छन्। अब यसमा रिस्क फ्याक्टरहरू धेरै हुन जान्छन् तर यसमा यदि कम्पेयर गर्ने हो भने रिलेटिभली सेकेन्डरी मार्केटभन्दा अलिकति रिस्क चाहिँ यसमा कम नै रहेको हुन्छ। र यसपछि अर्को कुरा के छ भन्दा अघि पनि मैले तपाईँहरू बिच चाहिँ भनेको थिएँ प्राइमेरी मार्केटमा चाहिँ सेयर किन्न मात्रै पाउँछ। प्राइमेरी मार्केटबाट चाहिँ हामीले यसमा बेचबिखन चाहिँ गर्न पाउँदैनौँ।